लमजुङ जिल्ला भोटेवाडार पैरेमा रहेको यस झोक्छेनगिङमा झ्याछेन छैलिङ गुम्बाको स्थापना 22 जना संस्थापकहरूबाट 2053 सालमा शिलान्यास गरिएको हो। मुख्य संस्थापकहरू स्वर्गीय दिलीप सिंह तामाङ, तीर्थबहादुर मोक्तान, स्वर्गीय कालु तामाङ, स्वर्गीय बखत बहादुर तामाङ आदि आदि हुनुहुन्थ्यो। उहाँहरूले 2057 सालमा स्थानीय विकास मन्त्रालयमा यस गुम्बाको दर्ता गर्नुभएको छ। 2066 सालमा यस गुम्बाको प्रमुख लामाको पदमा श्री कारसाङ लामाज्यू स्थापित हुनुभएको छ। उहाँकै नेतृत्वमा यस गुम्बाको पुनः निर्माण सुरु भएको छ र हालसम्म निर्माण कार्य चलिरहेको छ। हाल गुम्बामा रङ रोगन लगाउने काम भइरहेको छ। यस गुम्बाका सदस्यहरू 22 घरबाट वृद्धि हुँदै हाल 83 घर पुगेको छ। पुर्खौँ पुर्खादेखि तामाङ समाजमा चलिआएका धर्म, संस्कार, संस्कृति, रीतिरिवाज झल्किने छेवर, विवाह, घेवा जस्ता कार्यक्रमहरू यही गुम्बामा स्थापनादेखि चलाइरहेका छौँ। ठुला ठुला धार्मिक अवतारी लामा तथा रिम्पोछेहरूबाट पटक पटक वाङ पूजाहरू सञ्चालन हुँदै आएको छ। हरेक वर्ष मृत आत्माहरूको शान्तिको लागि 3 दिने न्यूने व्रत बस्दै आएको छ। यस गुम्बाको स्थापनाकालदेखि हालसम्म तामाङ समाजका सम्पूर्ण सदस्यहरू एकजुट भई अग्रसर भइरहेका छौँ। तामाङ समुदायको महान पर्व सोनाम ल्होसार हरेक वर्ष समाजका सम्पूर्ण सदस्यहरू भेला भई गुम्बामा पूजापाठ गरी हर्षोल्लासका साथ मनाउने गरिन्छ। बुद्ध जयन्तीको अवसरमा पूजापाठ गरी गुम्बा परिसर 108 चोटि परिक्रमा गरिन्छ। हरेक औँसी पूर्णिमाको दिन बिहान लामा गुरुहरूबाट बत्ती बालेर पूजापाठ गर्ने गरिन्छ। अरू कामकाजका लागि खस भाषा प्रयोग गरिए तापनि तामाङ भाषालाई नै प्रमुख मान्यता दिँदै आइएको छ। बुद्ध धर्म र तामाङ संस्कार संस्कृतिलाई संरक्षण गर्ने र नयाँ पुस्तालाई हस्तान्तरण गर्ने मूल नाराका साथ सम्पूर्ण समाजवासी लागि परेका छौँ। बुद्ध धर्मको शान र तामाङ जातिको पहिचान नै गुम्बा भएको ठहर गर्दै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार टक्र्याउँदछौँ।